हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल एडु सवरमा। होप यु अल आर फाइन है, सबैजना सन्चै छौ भनेर आशा राखेको छु है। सो आजको क्लास केमा रहेको छ हेर है। आजको क्लास भनेको यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुला है। यो हाम्रो योभन्दा अगाडिको भिडियो कास्ट टुलको थियो है। यो कास्ट टुलको भिडियो गर्दै थिए किनकि त्यहाँको कन्सेप्टहरु यहाँ युज काम लाग्न सक्छ के, त्यही भएर। सो हेर ट्रिगोनोमेट्रीको सिरिज नै चलिरहेछ के, बुझ्यौ नि। र आज हेर म तिमीहरुले के हेराइरहेको छु यहाँ हेर त। एससी कम्प्युटर के भन्छ अप्सनल म्याथमेटिक्स फर एससी कम्पिटेटर्स। यहाँबाट म केही क्वेसनहरु पिक गरेको छु के। यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुलामा बेस्ट केही लङ क्याटेगोरीको क्वेसन है। यही बुक भित्रबाट छ है तिमीहरुलाई, जुन एससी को लागि एकदमै इम्पोर्टेन्ट खालको क्वेसनहरु छ, ठीक छ नि। सो म यो क्वेसनहरु तिमीहरुलाई यहाँ सल्भ गर्दिने ट्राई गर्छु। सो ध्यान दिएर हेरौ है, बुझ्ने ट्राई गरौ। विदाउट वेस्टिङ टाइम सुरु गरौ, डाइरेक्टली सुरु गरौ है क्वेसनबाट। हेर है, मेरो भिडियोहरु तिमीहरुलाई मन परेको छ भने प्लिज लाइक कमेन्ट सब्स्क्राइब गर्देऊ है। भिडियोहरुमा सब्स्क्राइब गर्दा के हुन्छ, म आफै मोटिभेटेड हुन्छु के। मोटिभेट भएपछि अझै भिडियोहरु बनाउन मन लाग्छ, त्यही भएर भिडियोहरुलाई लाइक गर्देऊ है कृपया गरेर, म रिक्वेस्ट गर्दछु तिमीहरुलाई। हेर सुरुको क्वेसन भनेको के छ भन्दा प्रुभ दैट। तिमीहरुलाई म फेरि भन्छु है, फर्मुलाहरु जुन छ नि अहिलेसम्म हेर म 3-4 वटा के भन्छ यसमै लगभग 2-3 वटा जति भिडियो गरिदिएको छु के। र त्यहाँ मैले के गरेछु भन्दाखेरि फर्मुलाहरु कसरी रिमेम्बर गर्ने हो कि हैन, त्यसलाई कसरी इजिली याद गर्न सकिन्छ भन्ने आइडियाहरु दिएको छु। र तिमीहरुलाई त्यो भिडियोहरुलाई एकपल्ट हेर के, त्यसपछि यो भिडियोमा आउँदा बल्ल सजिलो हुन्छ तिमीहरुलाई। र त्यो फर्मुलाहरुमा राम्रो कमान्ड छ, फर्मुलाहरु याद छ भने तिमीहरुले इजिली ट्याकल गर्न सक्छौ के, जस्तो पनि क्वेसनहरु ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुलामा। सो त्यो कुराहरु चाहिँ दिमागमा राखेर तिमीहरुले त्यो भिडियोहरु चाहिँ हेर है एकपल्ट, अनि त्यसपछि यसमा आऊ, अनि अलि सजिलो हुन्छ जस्तो मलाई लाग्यो। सो हेर आज मैले त्यो फर्मुलाहरुलाई लिस्टिङ गरे छैन है। अहिले आउँदा तिमीहरुलाई याद भइसक्यो होला, ठीक छ नि, त्यही भएर मैले लिस्टिङ गरिन। सो हेर डाइरेक्टली यहाँ क्वेसन हेरौ है। यो भनेको सोधेको क्वेसन हो तिम्रो 2066 2056 2063 रिपिट क्वेसनहरु है। हेर है डाइरेक्टली अब कसरी सल्भ गर्ने। 1 नम्बरमा हेर त, पहिला एलएचएस ल्याऊ। यो प्रुभ दैट है, प्रुभ गर्नुपर्ने। sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा बाई sin अल्फा इन्टु cos अल्फा। वेट है, हेर sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा बाई sin अल्फा इन्टु cos अल्फा माइनस sin बीटा इन्टु cos बीटा इज इक्वल्स टु tan अल्फा प्लस बीटा। यो प्रुभ गर्नुपर्ने है। अब तिमीले कसरी गर्छौ हेर, यो क्वेसनलाई कसरी गर्छौ। सो हेर पहिला एलएचएस इज इक्वल्स टु sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा बाई sin अल्फा इन्टु cos अल्फा माइनस sin बीटा इन्टु cos बीटा। हामीले प्रुभ गर्नुपर्ने छ tan अल्फा प्लस बीटा। हेर यो ट्रिगोनोमेट्री जति पनि छ नि तिमीहरुलाई भने नि मैले, के हुन्छ भन्दाखेरि प्र्याक्टिसमा त्यो डिपेन्ड हुने हो के। तिमीले जति धेरै प्र्याक्टिस गर्छौ नि त्यति आउने कुराहरु हो। सो हेर यो हेर्ने बित्तिकै तिमीहरुलाई के यसो यो जबसम्म एउटा कसैले सल्भ गरेर तिमीले 2-4 चोटी प्र्याक्टिस गर्दैनौ नि तबसम्म तिमीहरुले प्रुभ गर्न सक्दैनौ के। पहिलो पटक चाहिँ तिमीहरुले गर्न सक्दैनौ। सो मैले पनि गर्ने भनेको त्यही हो के, तिमीहरुले एकपल्ट गरेर दिन्छु र तिमीहरुले प्र्याक्टिस गर्छौ अनि बल्ल तिमीहरुलाई आउँछ के। यसमा त्यो केही त्यस्तो छैन। हेर सो म सरासर भन्छु तिमीहरुले के गर्नु पर्यो। sin स्क्वायर अल्फा छ, sin स्क्वायर बीटा छ। अब पहिला म भन्छु हेर, यसलाई के गर भन्दाखेरि 2 ले मल्टिप्लाई गर। 2 sin स्क्वायर अल्फा माइनस मैले किन गरे त्यो पनि भन्छु है। यसो गरौ हेर, पहिला त sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा बाई sin अल्फा इन्टु cos अल्फा माइनस sin बीटा इन्टु cos बीटा, ठीक छ। यो त भाकै कुरा मैले लेखिदिएँ। र यहाँ म के गर्छु, 2 ले मल्टिप्लाई गर्छु। यो होल टर्मलाई 2 ले मल्टिप्लाई र 2 ले डिभाइड गरिदिएँ, ठीक छ नि। हेर है मैले के गरेँ, मैले यो होल टर्मलाई 2 ले मल्टिप्लाई र 2 ले डिभाइड पनि गरिदिएँ। हेर किन गरिरहेको छु म त्यो भन्छु। यो डिभाइड गरिसकेपछि के हुन्छ हेर, 2 sin स्क्वायर अल्फा माइनस 2 इन्टु sin स्क्वायर अल्फा। 2 sin स्क्वायर अल्फा माइनस 2 इन्टु sin स्क्वायर बीटा भनेको 2 sin स्क्वायर बीटा बाई हेर यसलाई यसले मल्टिप्लाई गर 2 sin अल्फा इन्टु cos अल्फा माइनस 2 sin बीटा इन्टु cos बीटा। हेर मैले के गरेँ भन्दाखेरि माथि र तल दुवैलाई 2 ले मल्टिप्लाई गरिदिएँ। अथवा तिमीहरुले यस्तो पनि गर्न सक्छौ, डाइरेक्ट यस्तो नै गर न। हेर 2/2 इन्टु
यस्तो त मैले लेख्न सक्छु नि। अब हेर यो मल्टिप्लाई हुन्छ योसँग, यसै गर न। हेर 2 साइन स्क्वायर अल्फा र 2 इन्टु साइन स्क्वायर बिटा भनेको 2 साइन स्क्वायर बिटा। तल पनि 2 साइन अल्फा इन्टु कस अल्फा र 2 इन्टु साइन बिटा इन्टु कस बिटा भनेको 2 साइन बिटा इन्टु कस बिटा। हेर मैले किन गरेँ भन्दाखेरि म फर्मुलामा लैजानलाई के, हेर 2 साइन स्क्वायर अल्फा भएपछि मेरो एउटा फर्मुला बन्छ, बुझ्यौ नि। सो यो फर्मुलामा लैजानलाई मैले तल र माथि र तल दुवै 2 ले मल्टिप्लाई गरेँ। सो हेर यहाँ 2 साइन स्क्वायर अल्फा आयो। 2 साइन स्क्वायर अल्फा भनेको के हो, म अस्तिको क्लासमा के भनेको थिएँ, हेर एउटा 1 माइनस कस 2 अल्फा र एउटा 1 प्लस कस 2 अल्फा। यो दुईटा फर्मुला भनेको एकदमै इम्पोर्टेन्ट छ के। यो भनेको तिम्रो 2 साइन स्क्वायर अल्फा हुन्छ र यो भनेको तिम्रो 2 साइन स्क्वायर बिटा हुन्छ। यो दुईटा फर्मुला भनेको तिमीहरूले घोक्दिहाल के। यो दुईटा फर्मुला तिमीहरूले याद गर ताकि तिमीहरूलाई सजिलो हुन्छ। हुन त तिमीले डेराइभ पनि गर्न सक्छौ, तर त्यति टाइम हुँदैन कि हामीसँग डिराइभ गर्ने। सो एउटा 1 माइनस कस 2 अल्फा र 1 प्लस कस 2 अल्फा दुईटा तिमीहरूले याद गर्नु पर्यो। सरी यो 2 कस स्क्वायर बिटा, 2 कस स्क्वायर बिटा। सो हामी त्यसकै युज गर्छौँ यहाँ। 2 साइन स्क्वायर अल्फा भनेको के छ, 1 माइनस कस 2 अल्फा। हेर सो 1 माइनस कस 2 अल्फा। हेर तिमीहरूले सोध्छौ के सोध्न सक्छौ मेबी भन्दाखेरि यो 2 साइन स्क्वायर अल्फा यसरी 2 ले मल्टिप्लाई गर्ने डिभाइड गर्ने आइडिया कहाँबाट लाउने। हेर म एउटै कुरा भन्छु, यो ट्रिगोनोमेट्रीमा नि तिमीले आइडिया कहाँबाट जान्ने, त्यो प्र्याक्टिस गरेरै आउने हो कि। अरूले गरिदिएको क्वेसनहरू आफैले सक्छु भने आइडिया लाई गर, होइन भने अरूले गरेको क्वेसनलाई 2-4 पल्ट प्र्याक्टिस गर, के भन्छ गर, त्यसपछि तिमीहरू आफै कन्फिडेन्ट हुन्छौ। मैले पनि त्यही गरेको हो क्या। यो गरिदिएको क्वेसनलाई यसरी रड दिएको टाइपको जस्तो के, बुझ न है। सो अरू केही पनि छैन। 2 ले मल्टिप्लाई गरिदियो 1 माइनस कस 2 अल्फा भयो, माइनस 2 साइन स्क्वायर अल्फा भनेको हेर 1 के हुन्छ माइनस कस 2 अल्फा भयो बाई हेर 2 साइन अल्फा इन्टु कस अल्फा। हेर साइन 2a को फर्मुला तिमीलाई याद छ, 2 साइन ए इन्टु कस ए। मल्टिपल एङ्गल सुरुको भिडियो याद गर त। साइन 2a भनेको 2 साइन ए इन्टु कस ए हुन्छ नि। सो त्यसकै युज गरिदियो। 2 साइन अल्फा इन्टु कस अल्फा भनेको के हुन्छ, साइन 2 अल्फा माइनस 2 साइन बिटा इन्टु कस बिटा भनेको साइन 2 बिटा। यहाँसम्म क्लियर छ है। सो हेर्दै जाऊ 1 माइनस कस 2 अल्फा माइनस 1 माइनस माइनस प्लस कस 2 अल्फा बाई साइन 2 अल्फा माइनस साइन 2 बिटा। हेर यहाँसम्म मैले केही गरेको छैन, एउटा मात्र लजिक लाग्यो कि 2 ले मल्टिप्लाई र 2 ले डिभाइड गरिदिएँ। किनकि 2 ले मल्टिप्लाई गऱ्यो भने 2 साइन स्क्वायर अल्फा बन्छ, जसको फर्मुला हामीसँग हुन जान्छ कि यति भनेर। सो यो फर्मुलामा लैजानलाई हामीले यो काम गऱ्यौँ, बुझ्यौ नि। र तल पनि त्यही 2 साइन अल्फा इन्टु कस अल्फा भयो, जुन भनेको फर्मुलै छ एउटा साइन 2 अल्फा कस 2 अल्फा। हेर अब के हुन्छ 1 1 क्यान्सल हुन्छ र त्यसपछि म यता लेखिदिरहेको छु। 1 1 क्यान्सल भएपछि कता गरिदिउँ यसलाई मेटौँ है। हेर है, हेर कस 2 अल्फा, यहाँ मिस्टेक भयो हाम्रो, यो बिटा छ है, बिटा यो बिटा। सो हेर कस 2 बिटा माइनस कस 2 अल्फा र तल भनेको हाम्रो साइन 2 अल्फा माइनस साइन 2 बिटा। ठिक छ। अब हेर यहाँसम्म आइपुग्यो। हामीलाई प्रुभ गर्नुपर्ने थियो ट्यान अल्फा प्लस बिटा। गर्दै जाऊ के, जे लास्टमा गर्दै जाऊ, जे हुँदै जान्छ त्यो गर्दै जाऊ, अरू केही गर्नु छैन। हेर यो कस, यो एउटा एङ्गल, कस अर्को एङ्गल, ठिक छ नि। कस सी कस डी टाइपको भयो। अब के याद आयो कि आएन तिमीहरूलाई, कस सी माइनस कस डीको फर्मुला थाहा छ कि छैन तिमीहरूलाई। कस सी माइनस कस डी 2 साइन डी प्लस सी बाई 2 इन्टु साइन डी माइनस सी बाई 2 यो युज गर्नु पर्यो, ठिक छ नि। कस सी माइनस कस डी भनेको 2 साइन डी प्लस सी बाई 2 इन्टु साइन डी माइनस सी बाई 2, किनकि कस माइनस कस भनेको 2 साइन कस माइनस कस। फेरि म भनिरहेको छु हेर, कस माइनस कस भनेको 2 साइन साइन, म्याजिक ट्रिक है, यसरी याद गर्न सक्छौ। कस माइनस कस 2 साइन साइन हुन्छ। सुरुमा दुईटा एङ्गल जोडेर डिभाइडेड बाई 2 गर्छौ,
सेकेन्डमा दुईटा एङ्गल घटाएर डिभाइडेड बाई 2 गर्छौ। यो कसवाला छ है, यो स्टार याद छ नि तिमीहरूलाई, अलर्टवाला क्वेसन हो। डी प्लस अरूमा सी प्लस डी बाई 2 हुन्थ्यो, यसमा डी प्लस सी बाई 2 र डी माइनस सी बाई 2 भइरहेछ है। सो त्यही कुरा यहाँ हामी गर्छौँ। कस माइनस कस के हुन्छ, 2 साइन 2 अल्फा प्लस 2 बिटा बाई 2 साइन साइन डी प्लस सी बाई 2 अनि डी माइनस सी बाई 2 यति कुरा भयो। र तल हेर साइन माइनस साइन, साइन हेर्दै जाऊ है, तल के छ साइन सी माइनस साइन डी, साइन सी माइनस साइन डी, जसको फर्मुला के हुन्छ 2 कस सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2। याद छ कि छैन, हेर साइन माइनस साइन के हुन्थ्यो भन त, साइन माइनस साइन 2 कस साइन डट साइन 2 कस साइन, साइन माइनस साइन 2 कस साइन, सुरुमा जोड्ने डिभाइडेड बाई 2 अनि घटाउने डिभाइडेड बाई 2। सो त्यही कुरा भयो, साइन माइनस साइन 2 कस साइन। सो त्यही गरौँ, 2 कस 2 अल्फा प्लस 2 बिटा बाई 2 साइन 2 अल्फा माइनस 2 बिटा बाई 2। यतिसम्म त केही प्रब्लम भएन। हेर अब के हुन्छ, 2 साइन, हेर यहाँबाट 2 कमन लिन्छु भने यसलाई हेर म के गर्छु, यसलाई म अल्फा प्लस बिटा लेख्न सक्छु कि सक्दिनँ तिमीहरू नै भन। र यसलाई म अल्फा माइनस बिटा लेख्न सक्छु कि सक्दिनँ। र तल म 2 कस अल्फा प्लस बिटा लेख्न सक्छु कि सक्दिनँ। र यहाँ म साइन अल्फा माइनस बिटा लेख्न सक्छु कि सक्दिनँ, तिमीहरू नै भन्छौ। टेन्समा आइसकेछौ, यति कुराहरू बुझ्छौ होला, ठिक छ नि। हेर 2 अल्फा प्लस 2 बिटा बाई 2 भनेको तिम्रो यो अल्फा प्लस बिटा त हो नि, यहाँबाट 2 कमन लिन्छौ भने हेर 2 अल्फा प्लस 2 बिटा बाई 2 बाट 2 कमन लिन्छौ भने के हुन्छ, यो माथि हेर अल्फा प्लस बिटा र तल 2 छ भनेपछि 2 क्यान्सल भएर अल्फा प्लस बिटा त बच्ने हो नि। सो यसको ठाउँमा म यो लेख्न सक्दिनँ र सक्छु नि। र यहाँ पनि त्यस्तै अल्फा माइनस बिटा, यहाँ अल्फा प्लस बिटा अल्फा माइनस बिटा, यहाँसम्म त क्लियर छ। अब हेर यो टर्म र यो टर्म सेम छ भनेपछि यो गयो 1 हुन्छ, ठिक छ नि। र 2 पनि गयो भनेपछि बच्यो के साइन अल्फा प्लस बिटा बाई कस अल्फा प्लस बिटा, ठिक छ, यति बच्यो, जसको भ्यालु भनेको के हुन्छ tan अल्फा प्लस बिटा, tan अल्फा प्लस बिटा। हेर यही प्रुभ गर्नुपर्ने छैन, इज इक्वल्स टु आरएचएस प्रुभड, इज इक्वल्स टु आरएचएस प्रुभ। यसरी गर्छौँ हामीले। हेर यहाँ के भयो कस सी माइनस कस डी, मेन भनेपछि तिम्रो यहाँ के युज आयो भन्दाखेरि एउटा यो ध्यान दियौ र अर्को भनेको यो फर्मुला, यो फर्मुला त चाहिन्छ। हेर यो टपिकै यही छ हाम्रो ट्रान्सफर्मेसन भनेपछि यो फर्मुला ट्रिक सहित यसरी याद गर अनि बल्ल प्रुभ हुन्छ। र यहाँ मैले के गरेको थिएँ, कमन लिएको थिएँ 2 र यसरी क्यान्सल गर्दै जाँदा tan अल्फा प्लस बिटा प्रुभ भयो। ल अब अर्को क्वेसन हेरौँ है, अर्को क्वेसन हेरौँ। साइन 2a प्लस साइन 5a माइनस साइन ए बाई कस 2a प्लस कस 5a प्लस कस ए इज इक्वल्स टु tan 2a सोधेको क्वेसन है। अब यो कसरी गर्छौँ, tan 2a प्रुभ गर्नुपर्ने छ। यसमा पनि हेर हामीले युज गर्ने भनेको त्यही फर्मुलाहरू हो क्या, यो साइन सी प्लस साइन डी कस सी प्लस कस डी यस्तो यस्तो। हेर यहाँ पनि हामी त्यही गर्छौँ के, यो जुन छ नि एउटा दुईटा तिनटा, यहाँबाट के गर्छौँ हामी कुनै दुईटा ट्रिगोनोमेट्रिक रेसियो लिन्छौँ के, कुनै दुईटा लिन्छौ र त्यो दुईटा लिएपछि तिम्रो के हुन्छ साइन सी प्लस साइन डीको फर्ममा त जान्छ हो कि। अनि कुनै दुईटा लिए भने साइन एउटा एङ्गल साइन अर्को एङ्गल यस्तो फर्ममा गइरहेछ क्या। हेर यो र यो लिए भनौ साइन सी प्लस साइन डी, कुनै दुईटा लिने के र एउटा बिर्सिदिने, लिँदाखेरि तिम्रो साइन सी प्लस साइन डी यसरी फर्मुला लाउनै पर्ने हुनसक्छ क्या, लाउनु पर्ने हुन्छ, प्लस या माइनस जेसुकै होस्, यो साइनको कुरा भएन हाम्रो। यसरी हामीले कुनै दुईटा लिएर र फर्मुलामा ब्रेक गर्छौँ, गर्ने भनेको त्यही हो। यसमा पनि त्यही गर्छु, कुनै दुईटा लिन्छौ र फर्मुलामा ब्रेक गर्छौ, कस प्लस कस छ यहाँ तल, त्यो फर्मुलामा ब्रेक गर्छु, बुझ्यौ नि। अब हेर यो फर्मुलाहरू थाहा छ कि छैन तिम्रो, ट्रिगोनोमेट्रिक फर्मुलाको जुन रेसियोजको जुन मैले फर्मुलाहरू लेखेको थिएँ, साइन सी प्लस साइन डी 2 साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2 यस्तै कस सी प्लस कस डी हो, त्यो वाला फर्मुलाहरू चाहिन्छ क्या यसमा, बुझ्यौ नि। अब कुरा रह्यो कि के भन्दाखेरि अब कुन कुन लिने के, अब यो लिने कि यो लिने कि होइन यो लिने, त्यो कुराहरू भयो। त हेर म यसमा के भन्छु भन्दाखेरि जब हामी फर्मुला युज गर्छौँ भने फर्मुला युज गर्दा हेर एङ्गलहरू आइरहेछ नि, यो एङ्गलमा मेन ध्यान दिने। हेर
अब यो फर्मुला रे ब्रेक गर्दा यस्तो एङ्गलहरू त आउँछ नै। अब हेर यसरी चुज गर्ने, यो यसरी ट्रिगोनोमेट्रिक रेसियो चुज गर्ने, यो जुन छ नि एङ्गलमा युज गर्दाखेरि यहाँको टर्महरू फ्र्याक्सनमा सकेसम्म नआओस् के, फ्र्याक्सनमा नआउने गरी हामीहरूले युज गर्छौँ। अब हेर यदि यो र यो लिन्छौँ भने हाम्रो एङ्गलमा के आउँछ 2a + 5a 7a/2 ठिक छ नि, 7a/2 आउने भयो जुन फ्र्याक्सनमा आउँछ। म भन्छु यो नल्याऊ, बुझ्यौ नि। अब यो र यो लिन्छौँ भने के हुन्छ 2a + 3a, आखिर यहाँ त जोड्छौँ नि 2a + 3a, हेर 2a + 3a 4a/2 होइन भनेपछि 2a भयो र घटाउँदाखेरि 2a - a/2 गर्दाखेरि a/2 आइरहेछ भनेपछि यो पनि फ्र्याक्सनमा आइरहेछ यताको टर्म, भनेपछि यो र यो पनि नल्याऊ। अब तिमीहरूले यसरी नै सोच्ने के कुन लिँदाखेरि तिम्रो फ्र्याक्सनमा आउँदैन त हेर यो र यो लिँदाखेरि फ्र्याक्सनमा आउँदैन, किनकि sin c - sin d, हेर साइन छ एउटा एङ्गल अर्को एङ्गल भनेपछि यो फर्मुलाहरू त सम्झिन्छौ तिमीहरू अहिलेसम्म। म फर्मुलामा त्यति फोकस गरिनँ कसरी याद गर्ने, सिम्पली यहाँ बुझ। यो र यो लिन्छौ भने के हुन्छ एङ्गल हेर यहाँ 5a यहाँ a छ भने यहाँ जोड्दा के हुन्छ 5a + a 6a/2 भनेको 3a आउँछ, बुझ्यौ नि, फ्र्याक्सनमा छैन। अनि त्यस्तै गरी घटाउँदा के हुन्छ 5a - a भनेको 4a/2 द्याट इज 2a आउँछ भनेपछि 2a। यस्तो खालको हामीले चुज गर्छौँ मेन, त्यो मैले भन्न खोजेको कुरा बुझ्यौ नि। आई होप तिमीहरूले बुझेछौ होला मैले भन्न खोजेको कुरा। यसरी दुईटा ट्रिगोनोमेट्रिक रेसियो लिने कि ताकि त्यसको एङ्गल भनेको के भन्छ तिम्रो फ्र्याक्सनमा नआओस् के, बुझ्यौ नि, त्यो चाहिँ मैले भन्न खोजेको। सो हेर अब त्यसको लागि के गर्नु पर्यो यो र यो लिनु पर्यो, सो त्यही गरौँ। sin 2a लाई एज इट इज छोडिदेऊ प्लस अब यो sin c - sin d, हेर sin c - sin d के हुन्छ फर्मुला 2 cos c + d/2 इन्टु sin c - d/2, यो हुन्छ नि sin - sin के हुन्छ म्याजिक ट्रिकमा 2 cos एउटा एङ्गल sin अर्को एङ्गल /2, sin - sin 2 cos sin, बुझ्यौ नि, 2 cos sin बुझ्यौ, यसरी सम्झिने। त त्यही गरौँ, sin - sin के हुन्छ 2 cos sin 5a + a/2 sin 5a - a/2, यो प्लस यो /2, यो माइनस यो /2, यति गऱ्यो ठिक छ नि। बाई तल हेर cos 2a तल पनि त्यही, यो र यो लिँदा के हुन्छ 5a + a 6/2 3 अनि 5 - 1 भनेको 4/2 भनेको 2, त्यही भएर हामी यो लिन्छौँ। cos + cos को फर्मुला भन, cos c + cos d, cos c + cos d को फर्मुला के छ 2 cos c + d/2 इन्टु cos c - d/2 छ नि, सो यो युज गरौँ। हेर cos + cos 2 cos + cos 2 cos 5a प्लस यो जोड्ने /2 cos 5a - a/2, यति कुरा भयो। ल हेर sin 2a + 2 यो प्लस है 2 cos 5a + a भनेको 6/2 भनेको 3a इन्टु sin 2a, बुझिरहेछौ नि, बुझिरहेछौ है। cos 2a + 2 cos 3a 5 + 1 6/2 भनेको 3 ठिक छ, 2 cos 3a इन्टु cos 2a इज इक्वल्स टु, हेर अब के गर्न सक्छौ यसपछि, हेर कमन लिन सक्छौ, यहाँ sin 2a छ यहाँ sin 2a छ, कमन लिन चाहिँ आउँछ होला पक्कै पनि तिमीहरूलाई, सो कमन ल्याऊ। आउँदैन भने कमेन्ट गरिराख है, म भिडियो बनाइदिउँला बरु। 1 प्लस के हुन्छ sin 2a गएपछि 1 बच्यो प्लस 2 cos 3a बाई cos 2a यहाँबाट जान्छ cos 2a 1 प्लस cos 2a गएपछि 2 cos 3a, यति भयो। अब हेर यति भएपछि तिम्रो के भयो यो र यो हेर त सेम छ नि, सो गयो 1 हुने भयो र बच्यो sin 2a / cos 2a जसको भ्यालु भनेको तिम्रो tan 2a हो इज इक्वल्स टु RHS प्रुभड, बुझ्यौ नि। हेर है मैले अघिको क्वेसनमा LHS लिएन, तिमीहरूले त्यो आफैले गर्नु है। LHS यो भयो है र त्यसपछि यो फर्दर स्टेप्सहरू भयो, बुझ्यौ नि। यसरी हामीले tan 2a प्रुभ गऱ्यौँ, केही गरिनँ के मैले, फेरि बुझ है।
मैले के भने भन्दाखेरि जहिले पनि हाम्रो आखिर युज गर्ने भनेको साइन र साइनको फर्मुला हो। सो कुनै दुईटा ल्याऊ र त्यसपछि हामीले साइन सी प्लस साइन डी हुनसक्छ वा साइन सी माइनस साइन डी के आउँछ त्यो अनुसार फर्मुला युज गर्छौ। अब कुरा रह्यो कि कुन लिने। अब यसरी चुज गर्ने तिमीहरूले ताकि तिम्रो यो जुन एङ्गलको कुरा होस् नि, यो एङ्गलको कुरा भनेको फ्र्याक्सनमा नआओस् के, त्यो भनेको त्यो सिम्पल होल नम्बरवाला फर्ममा आउँछ। त्यो कुरा हामीले ट्राई गर्छौँ। सो त्यही हेरेर मैले यो र यो लिएँ ताकि 5 + 1 6/2 3 हुन्छ र त्यस्तै 5 - 1 भनेको 4/2 भनेको 2 हुन्छ। सो त्यो लिएर हामीले सल्भ गऱ्यौँ। यसरी हाम्रो त्यो सल्भ भयो है। एलएचएस इज यो क्वेसन डाइरेक्ट मैले बिर्सेँ है, अघि एलएचएस लिन, तिमीहरू त्यो आफै बुझ। मेन फोकस हाम्रो यो कसरी त्यो ट्याकल गर्ने त्यसमा छ के, बुझ्यौ है। अब अर्को क्वेसनमा जाऊ। खेरि 1/sin A - 1/cos A = 1/sin B - 1/cos B दिएछ होइन, र तिमीहरूले यति कुरा प्रुभ गर्नुपर्ने छ। ठिक छ, यो कुरा त बुझ्छौ होला नि तिमीहरूले। ल हेरौ है। सो सोलुसन हेर, गिभन के छ, गिभन के छ गिभनको युजबाट हामीले प्रुभ गर्छौँ 1/sin A - 1/cos A = 1/sin B - 1/cos B। यो गिभन कुराको युज गर्छौँ। हेर, अब हामीले यस्तो खाले क्वेसनमा के गर्नु पर्यो भन्दाखेरि हाम्रो हेर, यो साइनवाला टर्म एकतिर गर र कस एकतिर गऱ्यो। बुझिरहेछौ नि। साइन एकतिर गर, कस र कसलाई एकतिर लग भनेपछि यो टर्मलाई हामीले यता लानु पर्यो र यो टर्मलाई हामीले यता लानु पर्यो ताकि हामीले इजिली फर्मुलाको युज गर्न सक्छौँ। बुझिरहेछौ। सो त्यही गरौँ अब। यो है 1/sin A, यो यता आयो भने के हुन्छ माइनस 1/sin B = यो उता गयो भने प्लस 1/cos A - 1/cos B। ठिक छ, यति कुरा भयो। यो = यो दिएछ और यति = यति गर्न सक्छौ। और sin B - sin A by sin A into sin B = cos B minus cos A by cos A into cos B। हेर मैले के गरेँ, केही गरिनँ, एलसिएम लिएको। एलसिएम के हुन्छ, sin A into sin B एलसिएम हुन्छ। ठिक छ, sin A into sin B एलसिएम हुन्छ भनेपछि यो sin A र यो sin A क्यान्सल भयो, बच्यो sin B। सो यहाँ sin B आयो, बुझ्यौ। त्यस्तै गरी यहाँ हेर, sin A sin B बाट यो sin B ले क्यान्सल गर्यो, sin B गयो sin A। सो यहाँ sin A आयो। यहाँ पनि ठ्याक्कै त्यही कुरा, एलसिएम लिएको मात्र। एलसिएम त लिन आउँछ होला तिमीहरूलाई। सो अब फेरि के गरौँ भन्दा sin B minus sin A by यसलाई यतातिर ल्याऊ। सो के हुन्छ, cos B minus cos A = यसलाई उता लग, sin A into sin B by cos A into cos B। यति भयो। मैले के गरेँ भन्दा यो टर्मलाई मैले यता ल्याएँ र यो टर्मलाई उता लगेँ। हेर, यो यता आयो र यो टर्म भनेको उता गयो। त्यो कुरा गरिदियो। अब हेर, sin C minus sin D, sin C minus sin D को फर्मुला के हुन्छ हेर, sin C minus sin D। अब म फर्मुला लेखेर बस्दिनँ है, तिमीहरूले आफै भन्नुपर्छ। sin C minus sin D, sin minus sin 2 cos C plus T/2 sin C minus T/2 हुन्छ नि। sin minus sin 2 cos sin, बुझ्यौ। sin minus sin 2 cos sin बोल है, sin minus sin 2 cos sin। सो त्यही युज गर्छु, sin minus sin 2 cos B plus A/2 sin B minus A/2। ठिक छ, बाई तल हेर cos minus cos 2 sin D plus C/2 sin D plus C/2 sin D minus C/2। बुझ्यौ, = sin A into sin B by cos A into cos B। बुझिरहेछौ। अब हेर्दै जाऊ। और यति यति प्रुभ द्याट यति प्लस यति = 0। सो हामीले के गर्यो, गिभन कन्डिसनलाई अहिलेसम्म गिभन कन्डिसनलाई नै सिम्प्लिफाई गर्दै गइरहेछौ। बुझिरहेछौ, सिम्प्लिफाई गर्दै गएको छौ। अब हेर के हुन्छ, यहाँ त केही गर्न सकिएन। यहाँ हेर, यहाँ के गर्न सकिन्छ, भन्दा
तिम्रो त पहिला के गरौँ भन्दा यसलाई त हटाइदेऊ, 2 2 हटिसक्यो, ठिक छ। अब हाम्रो के छ हेर हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ साइन ए बी माइनस ए बाई 2 र यहाँ साइन ए माइनस बी बाई 2 यदि हामीले कमन माइनस लिन्छौँ भने हामीले यसलाई क्यान्सल गर्न सक्छौँ, बुझिरहेछौँ नि। र कस बाई साइन भनेको हाम्रो के हुन जान्छ, कट हुन जान्छ, ठिक छ। हेर त त्यही गरौँ। त के गर्न सक्छौँ हामी पहिला त कस बी प्लस एलाई त म यसरी लेख्न सक्छु नि, ए प्लस बी बाई 2 गरौँ इन्टु साइन ए माइनस बी बाई 2 लेखौँ, ठिक छ। र यहाँ माइनस गरौँ डिभाइडेड बाई, हेर है, हेर्दै जाऊ है, डिभाइडेड बाई यो 2 छ, डिभाइडेड बाई साइन ए प्लस बी बाई 2 इन्टु साइन ए माइनस बी बाई 2। हेर मैले के गरेँ, यो जुन छ नि साइन बी माइनस ए बाई 2 मैले के गरेँ भन्दाखेरि साइन यहाँबाट माइनस कमन लिए, त के हुन्छ ए माइनस बी बाई 2 हुन्छ तिम्रो, ए माइनस बी बाई 2, यसरी लेखौँ न, यसरी भयो। मैले योबाट माइनस कमन लिन्छु एङ्गलबाट भने साइन माइनस एङ्गलमा कमन लिन्छु र ए माइनस बी बाई 2, साइन अफ माइनस थीटा भनेको माइनस साइन थीटा हुन्छ के, यो थाहा छ कि छैन तिमीहरूलाई। साइन अफ माइनस थीटा भनेको साइन माइनस साइन थीटा हुन्छ। सो यो माइनस अब के हुन्छ, माइनस साइन ए माइनस बी बाई 2 हुने भयो, जुन यो माइनस भनेको मैले यहाँ ल्याएर लेख्दैछु, ठिक छ नि। यो कुरा बुझ्यौ कि बुझेन तिमीहरूले, अझै पनि भन है, म भनिदिरहेको छु। के गरेँ, यो साइन बी माइनस ए बाई 2 थियो, म एङ्गलमा माइनस कमन लिए, ए माइनस बी बाई 2 बस्यो र यो साइन माइनस थीटाको फर्ममा छु, जसको भ्यालु भनेको माइनस साइन थीटा हुन्छ। सो माइनस साइन थीटा यो आयो र माइनस अगाडि आयो, यहाँ हेर, यहाँ माइनस अगाडि आयो, त्यो तिमी त म गर्न पाउँछु। इज इक्वल्स टु साइन ए इन्टु साइन बी बाई कस ए इन्टु कस बी, कस बी। अब हेर यो र यो टर्म जान्छ नि, यो र यो टर्म जान्छ भनेपछि बस्यो के भन्दा कट, और कट ए प्लस बी बाई 2 माइनस पनि छ है, ध्यान देऊ, इज इक्वल्स टु साइन, अब हेर साइन बाई कस के हुन्छ, ट्यान लगाऊ, ट्यान ए इन्टु ट्यान बी। हेर साइन यसलाई यदि स्प्लिट गर्छौँ भने के हुन्छ, साइन ए बाई कस ए, यसलाई हामीले साइन ए बाई कस ए लेख्न सक्छौँ इन्टु साइन वा डटै देऊ, डट साइन बी बाई कस बी त लेख्न सक्छौ नि, आरामले सक्छौ। सो साइन बाई कस भनेको तिम्रो ट्यान छ एङ्गलमा ए र ट्यान एङ्गलमा बी, त्यही कुरा गरिदिएको के, ट्यान एङ्गलमा ए र ट्यान एङ्गलमा बी। यहाँसम्म त बुझ्यौ तिमीहरूले, ठिक छ, यहाँसम्म बुझ्यौ तिमीहरूले। अब प्रुफ पनि त भइसक्यो, अब अझै के बुझ्छौ होइन, प्रुफ पनि त भयो। हेर अब यो के छ, ट्यान ए भनेपछि अर ट्यान ए इन्टु ट्यान बी, र यो हेर यो माइनस चाहिँ यता गएपछि के हुन्छ, प्लस हुन्छ, प्लस कट ए प्लस बी बाई 2 प्रुभड इज इक्वल्स टु आरएचएस। एलएचएसले थियो र एलएचएस आरएचएसको कुरै छैन, प्रुभ द्याट यति इज इक्वल्स टु यति इज इक्वल्स टु अर यति प्रुभड। सरी हेर यो इज इक्वल्स टु 0 हुन्छ, इज इक्वल्स टु 0 प्रुभड। बुझ्यो कि बुझेन? हेर मैले के गरेँ, ट्यान ए इन्टु ट्यान बी छ, यो माइनस छ, यसलाई उता लान्छौ भने यो प्लस हुन्छ र यहाँ 0 बस्छ। सो त्यही कुरा भयो, यति प्लस यति इज इक्वल्स टु 0 प्रुभड। बुझ्यौ है यो कुरा? ल ठिक छ। अब एउटा लास्ट क्वेसन गरौँ है आजको लागि। सो आजको लागि फोर्थ र लास्ट क्वेसन हेरौँ है, आजको लागि फोर्थ र लास्ट क्वेसन। सो हामीले के गर्नुपर्छ, प्रुभ द्याट यति इज इक्वल्स टु यति। पहिला त एलएचएस ल्याऊ, सोलुसन हेयर पहिला है, सोलुसन है, सोलुसन हेयर एलएचएस इज इक्वल्स टु 8 cos 10 डिग्री इन्टु cos 50 डिग्री इन्टु cos 70 डिग्री। हेर अब यसमा हामीले के गर्छौँ भन्दाखेरि यसमा पनि त्यही कुनै दुईवटा लिन्छौँ र बाँकीलाई चाहिँ छोडिदिन्छौँ, बुझ्यौ नि? तिनवटा छ भने, चारवटा छ भने दुईवटा दुईवटामा डिभाइड गर्छौँ यसरी। यसलाई हामीले के गर्छौँ भन्दाखेरि 4 cos 70 डिग्री टु cos 10 डिग्री इन्टु cos
50 डिग्री यसरी लेख्छु म। हेर 4 × 2 8 हुन्छ, cos 70 यहाँ थियो मैले यहाँ ल्याइदिएँ र यो टर्म लिइदिएँ मैले 2 cos 10 डिग्री × cos 50 डिग्री। यति त बुझ्छौ होला नि। अब हेर 4 cos 70 डिग्री × 2 cos के को फर्मुला छ 2 cos A × cos B भनेको 2 cos A × cos B cos A + B + cos A - B हो नि। cos 2 cos भनेको cos + cos, सो त्यही कुरा गरौँ। अब यहाँ के हुन्छ 2 cos छ भने cos 10 + 50 हैन प्लस cos 10 - 50। यो कुरा बुझ्यो कि बुझेन? डिग्री है। मैले के गरेँ भन्दाखेरि यो 2 cos को फर्मुला छ नि हामीसँग 2 cos A × cos B भनेको cos A + B + cos A - B फर्मुला हुन्छ। सो त्यही कुरा मैले यहाँ युज गरिदिएँ। बच्यो 4 cos 70 डिग्री × cos 60 डिग्री + cos -40 डिग्री। हेर cos -40 डिग्री जसलाई हामीले cos 40 डिग्री पनि लेख्न सक्छौँ। cos अफ -θ भनेको के हुन्छ cos θ हुन्छ नि, बुझ्यौ नि। cos अफ -θ cos θ हुन्छ। सो त्यही कुरा गरिदियौ। 10 - 50 भनेको -40 हुन्छ, सो cos -40 भनेको cos 40 डिग्री हुन्छ। यति कुरा भयो। सो हेरौँ त्यसपछि 4 cos 70 डिग्री टाइम्स cos 60 को फर्मुला। cos 60 को भ्यालु कति हुन्छ भने त 1/2 हुन्छ प्लस cos 40 डिग्री एज इट इज छ। अब के गर्न सक्छु हेर यो यता आउँछ भनेपछि 2 cos 70 डिग्री 4 cos 70 × 1/2 भनेको कति हुन्छ यो 2 र यो 2 ले 4 ले 2 लाई डिभाइड गर्दा 2 बच्यो र cos 70 डिग्री ठिक छ प्लस 4 cos 70 डिग्री × cos 40 डिग्री ठिक छ नि, यति बच्यो इज इक्वल्स टु। अब हेर 2 cos 70 डिग्री प्लस यसलाई हामीले 2 टाइम्स 2 cos 70 डिग्री × cos 40 डिग्री लेख्न सक्छौँ। ठिक छ। अब हेर्दै जाऊ है, केही छैन, यो प्र्याक्टिसवाला कुरा छ। cos 70 डिग्री प्लस 2 एज इट इज छ। हेर 2 cos अघिको जस्तै 2 cos के हुन्छ cos 70 कति हो cos 70 डिग्री प्लस 40 डिग्री होइन cos + cos 70 - 40 बुझ्यौ यहाँसम्म। त्यस्तै गरी हेर्दै जाऊ है 2 cos 70 डिग्री प्लस 2 अब के हुन्छ cos 70 + 40 कति हुन्छ 110 डिग्री बुझिरहेछौ प्लस cos 70 - 40 भनेको 30 डिग्री ठिक छ इज इक्वल्स टु 2 cos 70 डिग्री प्लस 2 छ cos 110 डिग्री प्लस cos 30 डिग्री भनेको √3/2 बुझ्छौ इज इक्वल्स टु। अब हेर 2 cos 70 डिग्री प्लस 2 × यो मल्टिप्लाई हुन्छ सो 2 cos 110 डिग्री प्लस कति हुन्छ प्लस √3 बुझ्यौ नि। 2 × √3/2 भनेको कति हुन्छ 2 2 क्यान्सल भएर √3 बच्यो बुझ्यौ। सो अब हेर यो र योबाट हामीले 2 कमन लिन सक्छौँ है। सो 2 कमन लिँदा के बच्यो cos 70 डिग्री प्लस cos 110 डिग्री बुझिरहेछौ प्लस √3 बुझ्यौ। टू कमन छ। अब हेर cos C + cos T को फर्मुला के हुन्छ 2 cos C + T/2 70 + 110/2 है cos + cos 2 cos 70 - 110/2 यति भयो ठिक छ प्लस √3 इज इक्वल्स टु 2 एज इट इज 2 cos + cos 2 cos हुन्थ्यो नि cos + cos 2 cos ठिक छ नि 2 कमन ल्याएको थियो cos + 2 cos हेर 2 cos 70 + 110/2 भनेको हेर 180/2 भनेको 90 डिग्री 90 डिग्री × cos हेर 70 - 110 डिग्री/2 भनेपछि कति हुन्छ 70 - 110 भनेको 40 -40/2 भनेको -20 र -20 लाई हामीले cos या -20 नै लेखौँ न है -20 हुन्छ प्लस √3 द्याट इज 2 छ 2 cos 90 नै हुन देऊ अहिले
इन्टु कस 20 डिग्री। हेर कस अफ माइनस थीटा भनेको कस थीटा हुन्छ, ठिक छ, प्लस √3। अब हेर 2 इन्टु 2 कस 90 भनेको कति हुन्छ 0 इन्टु कस 20 डिग्री प्लस √3। अब यो 0 छ, 0ले जेसुकैलाई मल्टिप्लाई गर्दा पनि यसले पुरै टर्मलाई 0 गरिदिन्छ, बुझ्यौ नि। यो पुरै टर्मलाई 0 गरेपछि तिम्रो के बच्ने भयो √3, जुन हामी √3 इज इक्वल्स टु RHS प्रुभ। सो यसरी हामीले सकायौँ यो प्रुभ द्याट, बुझ्यौ नि। फेरि हेर मैले के गरेँ भन्दाखेरि यो तीनटा टर्मबाट मैले कुनै दुईटा टर्मलाई लिएँ र रेस्ट छोडिदिएँ। हेर जरुरी छैन यही दुईटा, अरू लिँदा नि हुन्थ्यो, तिमीहरूले गर्दै जाने हो, कुनले मिल्छ त्यो गर्ने हो। सो मैले यो दुईटा लिएँ, यो एज इट इज छोडेँ र त्यसपछि 2 कस फर्मुला छ कस ए प्लस बी प्लस कस ए माइनस बी, ठिक छ। 4 कस 70 डिग्री बच्यो, द्याट इज कस 60 प्लस कस 40 डिग्री, बुझ्यौ नि। 4 कस 70 एज इट इज कस 61/2 थियो प्लस कस 40 अनि 2 कस 70 डिग्री प्लस 4 कस 70 इन्टु कस 20 डिग्री। सो 2 कस 70 डिग्री प्लस यहाँबाट के भयो भन्दाखेरि 2 लाई स्प्लिट गरिदिए 2 मा, 4 लाई 2 मा स्प्लिट गरिदिए। सो 2 कस यति आउने भयो, 2 कस 70 डिग्री प्लस 2 अनि 2 कस भनेको कस ए प्लस बी प्लस कस ए माइनस बी हो, ठिक छ। यहाँसम्म क्लियर छ यो एज इट इज। त्यस्तै गरी यो कस 110 हुन्छ कस 30 डिग्री, ठिक छ। 2 कस 70 डिग्री प्लस 2 र यो भनेको कस 110 कस 30 भनेको √3/2, ठिक छ। यो एज इट इज बच्यो 2 कस 110 डिग्री, यसले यसलाई मल्टिप्लाई गरेको प्लस यसले यसलाई मल्टिप्लाई गरेर √3 बच्यो, ठिक छ। 2 अब कस 70 यहाँबाट यहाँ र योबाट हामीले 2 कमन दियौँ, कस 70 डिग्री प्लस कस 110 डिग्री प्लस √3 एज इट इज बच्यो। त्यसपछि हेर्दै जाऊ के गरेँ मैले, योबाट कमन यहाँनिर छँदैछ प्लस कसको फर्मुला लगाएँ, कस सी प्लस कस टी, 2 कस सी प्लस टी/2 इन्टु कस सी माइनस टी/2 प्लस √3 एज इट इज। सो 2 कस 90 डिग्री हुन्छ कस माइनस 20 डिग्री प्लस √3, 2 कस 90 कस माइनस थीटा भनेको कस थीटा हुन्छ, द्याट इज कस माइनस 20 भनेको कस 20 डिग्री हुन्छ, 2 इन्टु 0 इन्टु कस 20 डिग्री प्लस √3 द्याट इज √3। यसरी हामीले RHS प्रुभ गरिदियौँ है। यति भयो हाम्रो। अझै क्वेसनहरू हेर्दै जान्छु, म अर्को पार्टहरू निकाल्दै जान्छु। त्यसमा पनि अझै म डिआर सिम कार्ड, यो आजको क्वेसन मैले के गरेँ, यो डिआर सिम खडाबाट है मैले लङ क्वेसन हेरेँ, लङ क्वेसनको मोडेलमा सोधेको क्वेसनहरू मैले यहाँनिर गरिदिएँ है। सो होप तिमीहरूले बुझेछौ होला, ठिक छ नि। सो हेर भिडियोहरू त हेऱ्यौ, तिमीहरूले बुझे पनि छौ सबै कुरा, र त्यसपछि हेरेर बुझेर मात्र पनि हुँदैन के, मलाई सपोर्ट गर्नले तिमीहरूले के गर्नु पर्यो, भिडियोलाई जस्ट यसरी लाइक गरिदेऊ र त्यसपछि रेड कलरमा त्यो राइट साइडतिर तिम्रो क्यापिटल लेटरमा सब्सक्राइब लेखिरह होला, त्यसमा यसरी प्रेस गर है, मोबाइलमा हेर सब्सक्राइब बटन होला, त्यसलाई यसरी प्रेस गर, अनि के हुन्छ मेरो सब्सक्राइबर बढ्छ, मलाई पनि मजा आउँछ, तिमीहरूलाई पनि फाइदा हुन्छ, हो कि होइन। सो दुईटै तर्फबाट हेल्प हुनु पर्यो नि। सो यति भन्दै म आजको भिडियोलाई यही एन्ड गर्न चाहन्छु। सो थ्याङ्क यू, बाई बाई, हेभ अ गुड डे।